एकाएक भर्खरै मन्त्रालय हिँडेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओली चोर देश छोड भन्दै आक्रमण। एमाले सांसद पक्राउ गर्न प्रधानमन्त्री ओलीलाई बालेनको दबाब। देउबाले गरे ओलीको प्रशंसा, सँगै जेल बसेको दुःख गरेको राम्रो मान्छे हो। एमाले सँगको सत्ता सहकार्य चुनौती पुरा छ महामन्त्री गगन कुमार थापा। एमालेलाई सरकारमा ल्याउन गण्डकीमा फुटाइयो दुईवटा मन्त्रालय। महामन्त्री गगन कुमार थापाले भने आगामी चुनावमा काङ्ग्रेस एक्लै लड्छ, रुखमा भोट हाल्न पाउने ग्यारेन्टी हो। एमाले र काङ्ग्रेस प्रतिस्पर्धी दल भएकाले गठबन्धन जोगाउन चुनौती पुरा छ। मन्त्री पाण्डेलाई देउबाको जवाब, मन्त्रालय सम्हाल्न नसके छोड्नु अर्को आउँछ। गण्डकीमा मनाङ्गे र देवकोटालाई काङ्ग्रेसकै कोटामा मन्त्री बनाउने। हिन्दू राज्य पुनस्थापना सम्बन्धी विषयले काङ्ग्रेस बैठकमै ठुलो लफडा भयो। खराब मौसमका कारण कर्णालीका मुख्यमन्त्री सवार हेलिकप्टर रुकुममा अवतरण। र आज कुसे औँसी पर्व, बाबुको मुख हेर्ने दिन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्री केपी ओलीलाई सामाजिक सञ्जाल मार्फत दबाब दिनुभएको छ। आइतबार साँझ मेयर बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बाल श्रम शोषण गरेकोमा पक्राउ नगरेको भन्दै आपत्ति जनाएका छन्। सांसद शर्माको फोटोसहित उनले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाउँ भनेर भनिसकेको छ। सम्मानीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि, समाऊ भनेको तपाईँहरूको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, ओहिले समाउने कि नसमाउने भन्दै काठमाडौँका मेयर बालेन शाहले आक्रोश पोख्नु भएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले र काङ्ग्रेस प्रतिस्पर्धी दल भएकाले गठबन्धन जोगाउन चुनौतीपूर्ण कार्य भएको बताएका छन्। आइतबारको पार्टी केन्द्रीय समिति बैठकमा बोल्दै उनले क्याम्पसदेखि नै प्रतिस्पर्धी दल भएको विषय सत्तामा गएकाहरूले ख्याल गर्नुपर्ने बताएका छन्। उनले 2084 निर्वाचनको प्रतिस्पर्धी पनि एमाले नै भएको बताए। ओली सरकारलाई सफल बनाउनु छ, सभापति प्रधानमन्त्री बनेपछि पनि सफल बनाउनु छ। 2084 एमालेसँग चुनाव लडेर फेरि जितेर आउनु छ, पार्टीको आइटेटिटी पनि जोगाउनु पर्नेछ उनले भने। उनले संविधान संशोधन हुन्छ कि हुँदैन भन्नेमा आफू जानकार नभए पनि
देश संविधान संशोधनको बहसमा प्रवेश गरेको बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेलाई सरकारमा ल्याउन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दुईटा मन्त्रालय फुटाएका छन्। गण्डकीमा सातवटा मन्त्रालय रहेकोमा दुईवटा मन्त्रालय फुटाएर नौवटा मन्त्रालय कायम गर्ने निर्णय भएको हो। मुख्यमन्त्री पाण्डेका अनुसार वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय फुटाइएको छ भने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पनि फुटाउने निर्णय भएको उनले जानकारी दिए। वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालयमा मन्त्री एकजना भए पनि वन वातावरण र उद्योग पर्यटनको संगठन संरचना छुट्टा छुट्टै दुईवटा मन्त्रालय जस्तो थियो। कार्यालय दुईटा थिए, सचिवहरू दुईजना हुनुहुन्थ्यो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पनि एउटै मन्त्रालय भए पनि दुईवटा संगठन संरचना थिए। स्वास्थ्य सम्बन्धी र सामाजिक विकास सम्बन्धी बेग्ला बेग्लै थियो। सचिवदेखि सबै संगठन संरचनाहरू त्यसलाई अलग अलग गरेर नौवटा मन्त्रालय कायम गर्ने आज निर्णय भएको छ, मुख्यमन्त्री पाण्डेले पत्रकार सम्मेलनमा भनेका छन्। गण्डकी प्रदेश सरकारमा एमालेबाट चारजना मन्त्री छिट्टै सहभागी हुने पनि उनले बताए। सङ्घीय गठबन्धन अनुसार गठबन्धन कायम गरेर अघि बढ्ने पनि उनले बताएका छन्। गण्डकीमा मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गे पनि मन्त्री छन्। उनीहरूलाई मुख्यमन्त्रीले निरन्तरता दिन चाहेपछि मन्त्रालय फुटाइएको हो। संगठन संरचनामा खासै केही फरक नआउने गरी दुईजना मन्त्रीमाथि थप गर्न खोजिएको मुख्यमन्त्री पाण्डेको भनाइ छ। उनका अनुसार एमाले पाउने मन्त्रालय बारे टुङ्गो भने लागिसकेको छैन। एमाले पाउने चारवटा मन्त्रालय नियल्यौँ भइसकेको छैन। एमाले संसदीय दल नेतासँग छलफल गरेर निर्णय हुन्छ उनले भने। काङ्ग्रेसले 5 मन्त्रालय र एमाले 4 मन्त्रालय लिने सहमति बनेको छ। काङ्ग्रेसले पाएका मन्त्रालयबाटै देवकोटा र गुरुङलाई मन्त्रीमा निरन्तरता दिने तयारी रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस महासमिति बैठकमा हस्ताक्षर सङ्कलन गरिएको हिन्दू राज्य पुनःस्थापना सम्बन्धी विषय केन्द्रीय समिति बैठकको निर्णयमा लेख्नुपर्ने भन्दै लफडा भएको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले बैठकको निर्णयमा हिन्दू राज्यको विषयमा उल्लेख गर्नुपर्ने माग गरे। केन्द्रीय सदस्य शङ्कर भण्डारीले आफूहरूले त्यत्रो दुःख गरेको विषय निर्णयमा लेखिनुपर्ने भन्दै माग गरे, नभए नोट अफ डिसेन्ट लिने उनले चेतावनी दिए। भण्डारीलाई देवेन्द्र राज कडेलले सीता देवकोटा लगायत केन्द्रीय सदस्यहरूले साथ दिएका थिए। त्यसको प्रत्युत्तरमा विमलेन्द्र निधि, कृष्ण किशोर घिमिरे लगायत केन्द्रीय सदस्यहरू निस्के। निधिले महामन्त्रीहरूको आधिकारिक प्रतिवेदन पनि नभएको र काङ्ग्रेसको लाइन नै नभएको विषयमा के को निर्णय भन्दै थर्काएका थिए। त्यस पश्चात देउवाले हस्ताक्षर सङ्कलन गरेकोमा धन्यवाद भन्दै बैठक सकिएको घोषणा गरिदिए। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रालयको जिम्मेवारी सम्हाल्न नसक्ने भए छाडेर मार्ग प्रशस्त गर्न पार्टी सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री वर्दी पाण्डेलाई सुझाव दिएका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा बोल्दै मन्त्री पाण्डेले स्रोत साधनको अभावमा काम गर्न नसकेको बताएका थिए। उनले आफूहरू मन्त्री बनेपछि मन्त्रालय बुझ्ने काम भइसकेको र स्रोत साधन अभावका कारण काम गर्न चुनौती भएको बताएका थिए। आफ्नो मन्त्रालय बुझेर सबै निराश र थकित भइसकेको भन्दै काङ्ग्रेस र एमाले मिलेर मन्त्रालयलाई सहज हुने गरी थिक ट्याङ्क निर्माण गर्न उजुरी रहेको उनले बताएका थिए।
जवाफमा देउवाले प्रधानमन्त्री ओलीसँग गएर कुरा गर्न भने तपाईँ आफै बाठो चलाक मान्छे हुनुहुन्छ, गएर कुरा गर्नुहोस् देउवाले भनेका थिए। सक्नुहुन्न भने छाडेर आउनुहोस्, अर्को गएर मन्त्री बन्छ। त्यस्तै दर्शकबिन कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेल सवार हेलिकप्टर खराब मौसमका कारण रुकुममा अवतरण गरेको छ। डोल्पाबाट सुर्खेतका लागि उडेको सिमरिक एयरको 9NAKD कल साइन भएको हेलिकप्टर रुकुमको 8 विशेकोट नगरपालिका 9 राडीमा अवतरण गरेको हो। आइतबार दिउँसो 3:30 बजे राडी स्थित रङ्गशालामा हेलिकप्टर अवतरण गरेको श्रमिक एयरका कर्णाली प्रदेश इन्चार्ज कमल गौतमले जानकारी दिनुभयो। उक्त हेलिकप्टरमा मुख्यमन्त्री कडेल सहित 4 जना सवार थिए। सुर्खेतमा मौसम राम्रो भए पनि बिचमा अवतरण गर्नु परेको हो, यहाँको मौसम खुल्यो भने आउँछ, गौतमले भने। मेलाको उद्घाटन कार्यक्रममा सहभागी हुन मुख्यमन्त्री कडेल डोल्पा गएका थिए। यस्तै डोल्पाबाट बिरामी बोकेको नेपाली सेनाको हेलिकप्टर पनि सोही ठाउँमा अवतरण गरेको छ।